Now we will solve some numericals, which is very important for our entrance also and for the exams also. ल यसमा चाहिँ पहिला यसमा के भन्दैछ, फर अ 60 डिग्री ग्लास प्रिज्म मतलब त्यो एंगल सोल्युसन, त्यो जुन एंगल अफ प्रिज्म चाहिँ 60 डिग्री भयो. द एंगल अफ मिनिमम डेभिएसन इज 37.2 मीन्स यो डीएम भन्नाले 37.2 डिग्री भयो. ठिक छ. अनि क्याल्कुलेट द रिफ्र्याक्टिभ इन्डेक्स भन्दैछ. ठिक छ. मतलब म्यू इज इक्वल्स टु वाट. अनि हामीलाई एउटा फर्मुला थाहा छ, हामीले अस्ति गरेका थियौँ. म्यू इज इक्वल्स टु साइन ए प्लस डीएम बाई 2 बाई साइन ए बाई 2. अब यसमा चाहिँ सिम्पली हामी त्यसमा भ्यालु जति दिएको छ त्यति राखिदिने हो. 60 प्लस 37.2 बाई 2. ठिक छ. बाई साइन 60 बाई 2. ठिक छ. अब साइन, अब यस्तो गरौँ, 60 प्लस 37.5 डिभाइडेड बाई 2 मीन्स हाम्रो साइन 48.75 डिग्री आयो. अनि यो चाहिँ साइन 30. अथवा हामी यसको भ्यालु चाहिँ 0.75 आयो. अनि साइन 30 को 0.5 हुन्छ मीन्स डिवाइडेड बाई 5. यसको चाहिँ 1.5 आयो. हेन्स द रिक्वायर्ड भ्यालु फर म्यू इज 1.5. यस्तो लेख्न सकिन्छ. ल त्यस्तै अब नेक्स्ट हाम्रो न्युमेरिकल रहेको छ. द एंगल अफ मिनिमम डेभिएसन प्रोड्युस्ड बाई अ वाटर प्रिज्म अफ रिफ्र्याक्टिभ इन्डेक्स 1.33 इज 23.4 डिग्री. मतलब यो जुन एंगल अफ मिनिमम डेभिएसन छ यो चाहिँ 23.4 डिग्री छ. अनि वाटर प्रिज्मको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ 1.33 छ. ठिक छ. ल यसमा जे पहिला गिभन छ त्यो लेखौँ. पहिला चाहिँ मिनिमम डेभिएसन कति छ, 23.4. अनि त्यस्तै रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ 1.33. अनि क्याल्कुलेट द एंगल अफ प्रिज्म मतलब यो एंगल अब निस्काउनु छ. अनि अब हामीलाई थाहा छ त्यही अघिकै फर्मुला, म्यू इज इक्वल्स टु साइन ए प्लस डीएम बाई 2 बाई साइन ए बाई 2. अब यहाँ म्यू भन्नाले 1.33 दिएकै छ. सरी अलिक तल लेखौँ. 1.33 दिएकै छ. अनि साइन अब ए हामीलाई निस्काउनु छ प्लस अब यो डीएम भन्नाले 23.4 डिग्री दिएकै छ मीन्स साइन ए बाई 2 निस्काउने छ. अब यसमा हामी के गरौँ, और 1.33 इक्वल्स टु योलाई ए बाई 2 प्लस 23.4 बाई 2 गरिदिउँ. 23.4 डिभाइड बाई 2 मीन्स 11.7 भयो. अनि योलाई चाहिँ साइन ए बाई 2 नै गरौँ. अब यो हेरौँ त साइन ए प्लस बी को फर्मुलामा गइरहेछ. हेरौँ त यो साइन ए प्लस बी जस्तो भयो मीन्स साइन ए प्लस बी इज इक्वल्स टु साइन ए कस बी प्लस कस ए साइन बी. यो हामी 9 क्लासमा पढेको फर्मुला हो. ल त्यस्तै यहाँ हामी युज गरौँ त्योलाई. साइन ए मीन्स यो ए बाई 2 प्लस डट इन्टु कस बी मीन्स 11.7 प्लस कस ए मीन्स ए बाई 2 डट साइन बी मीन्स 11.7. ओके बाई साइन ए बाई 2. अब हामी यस्तो गर्न सक्छौँ, योलाई चाहिँ यता गरिदिउँ, योलाई चाहिँ यस्तो गरिदिउँ मीन्स छुट्याइदिउँ. डट कस 11.7 बाई साइन ए बाई 2 यो जान्छ, कट्छ, प्लस कस ए बाई 2 डट साइन 11.7 बाई साइन ए बाई 2. अब चाहिँ यसमा यो कट्यो और 1.33 इज इक्वल्स टू कस 11.7 प्लस. अब यो हेरौँ त कस बाई साइन मतलब कट हुन्छ, कट ए बाई 2
डट साइन 11/11.7। अब इसको भ्यालु राख्दै यहाँ cos 11.7 cos 11.7 और 1.33 इक्वल्स टू 0.97 प्लस अब यहाँ पनि यसको भ्यालु राखिदिउँ 11.7 को साइन 11.7 यहाँ चाहिँ 0.20। ओके, अब यो माइनस हुन सक्छ योबाट, मिन्स 1.33 माइनस 0.97 0.36 भयो इक्वल्स टू कट a/2 डट इन्टु 0.20। और हामी यसलाई के गर्न सक्छौँ भनेपछि यस्तो पछाडि लेखौँ कति छ यहाँ 0.36 इज इक्वल्स टू कट a/2 डट इन्टु 0.20। ओके, नाउ यो इन्टुमा छ भने डिभाइड हुन्छ 0.36 बाई 0.020 कट a/2 और 0.36 डिवाइडेड बाई 0.20 मीन्स हाम्रो 1.8 आयो इक्वल्स टू कट a/2। अब हामी योलाई यस्तो लेख्न सक्छौँ 1/tan a/2 लेख्न सक्छौँ। ओके, मजाले ल, त्यही भएर अब यो tan a/2 इज इक्वल्स टू 1 बाई यस्तो लेख्न सकिन्छ 1.8 है, 1 डिवाइड बाई 1.8 गर्दाखेरि हाम्रो और tan a/2 इज इक्वल्स टू 0.55 आयो। ठिक छ, ल अब हामी यस्तो गरौँ यो tan लाई चाहिँ उता लगिदिउँ a/2 इज इक्वल्स टू tan इन्भर्स 0.55। ओके, शिफ्ट tan मीन्स यो a/2 इज इक्वल्स टू 29.05 आएको छ और a इज इक्वल्स टू यो इन्टु गर्दाखेरि इन्टु 2 गर्दाखेरि 58.10 आएको छ। हेन्स वी क्यान राइट द्याट द रिक्वायर्ड एंगल अफ प्रिज्म इज 58.10। ओके, यहाँ चाहिँ एउटा अर्को क्वेसन रहेको छ। इन एन इक्विलेटरल ग्लास प्रिज्म लाइट इज इन्सिडेंट एट एन एंगल अफ 45 डिग्री ऑन द रिफ्रैक्टिंग फेसेस। मीन्स यसमा पहिला इक्विलेटरल ग्लास प्रिज्म भनिदियो, मीन्स ए इज इक्वल्स टू 60 डिग्री। ओके, इक्विलेटरल ट्रायंगल को एंगल 60 डिग्री हुन्छ। त्यस्तै लाइट इज इन्सिडेंट एट एंगल अफ 45 डिग्री, यो चाहिँ 45 डिग्रीमा इन्सिडेंट छ on one refracting faces. What are the angle of emergence and deviation? मतलब यो चाहिँ हामीलाई निस्काउनु छ। अनि यसमा μ4 ग्लास, अब यहाँ हेरौँ μ4 ग्लास इज 1.5 दिदियो, मीन्स a μg इज इक्वल्स टू 1.5 भयो के। हामी पढ्थ्यौँ नि रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टू एयर, मीन्स यो चाहिँ ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स हो। जसरी जी म्यू ए भएको भए इज इक्वल्स टू 1 सपोज यस्तो भएको भए यो चाहिँ एयरको रिफ्र्याक्टिभ इन्डेक्स हो विथ रेस्पेक्ट टू ग्लास। ओके, त्यस्तै μ4 जब ग्लास दियो भने यो चाहिँ के भयो, ग्लासको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स भयो। ल अब यसमा अलि फिगर बनाऊँ तब मजाले बुझिन्छ। यस्तो चाहिँ एउटा यो प्रिज्म भयो, यसको एंगल ए छ। अब यहाँ नर्मल छ, यहाँ गयो इन्सिडेन्ट, यहाँ रिफ्र्याक्टेड भयो, यहाँ इमर्जेन्स भयो, ई भयो यो। त्यस्तै यो यहाँ डेभिएसन भयो, त्यस्तै यो चाहिँ R1 R2 भयो यो, अनि यो चाहिँ आई भयो जुन चाहिँ 45 डिग्री छ। ओके, ल यसमा चाहिँ पहिला यहाँबाट हामी अब भित्र जाँदैछौँ, मतलब एयरबाट यहाँ हामी ग्लासमा जाँदैछौँ। ओके, ल मीन्स वी नो द्याट a mu g is equals to sin I by sin यहाँ रिफ्र्याक्सन R1। ओके, ल
यहाँ चाहिँ हाम्रो 1.5 छ। त्यस्तै sin i को भ्यालु 45 छ। sin 45 by sin r1 means sin 45 okay 0.1.5 is equals to 0.70 भयो by sin r1 और यसमा हामी sin r1 is equals to 0.70 by 1 point लेख्न सक्छौं 1.5। त्यस्तै r1 is equals to sin inverse अनि यो गर्दाखेरि डिवाइड बाइ 1.5 is equals to यति आयो 0.47 ठीक छ। हेन्स therefore r1 is equals to यो sin इन्भर्स गर्दाखेरि 28.12 डिग्री आउँदो रहेछ। ल अब यसमा अर्को कुरा के बुझौं भनेपछि a is equals to r1 plus r2 हामीले एउटा फर्मुला हामी डिराइभ गरेका थियौं अस्ति। ल a भन्नाले 60 छ अनि यहाँ r1 भन्नाले 18.82 plus r2 यो छ। ल अब r2 को भ्यालु यहाँ मजाले निस्किन्छ 31.87 ओके मिन्स यो r2 को भ्यालु भयो। ल अब यो चाहिँ सरी यो चाहिँ पहिला यो भयो यो AB फेसेस को लागि भयो के यो फर AB ठीक छ। अब अर्को हामी फेसमा जान्छौं फर AC। अब हामीलाई लाइट त बाहिर पनि निस्काउनु छ नि त। ल अब यहाँ चाहिँ G म्यू A अब G बाट मतलब ग्लास बाट एयर मा जाँदैछ के यहाँ दैट मीन्स G म्यू A जाँदैछ ओके के हुन्छ यहाँ sin r2 by sin E ओके। ल हामीलाई यसको भ्यालु त थाहा छैन नि बट हामीलाई के थाहा छ A म्यू G थाहा छ मीन्स हामी यसको एउटा फर्मुला पढेको थियौं A म्यू G यो G म्यू A को 1 by A म्यू G हुन्छ ओके मजाले हुन्छ सर। ल अब यसमा चाहिँ sin r2 भन्नाले 31.87 छ sin r2 भन्नाले 31.87 ओके sin E ओके। ल 1 by 1.5 is equals to sin 31.87 को भ्यालु चाहिँ 0.52 आउँदो रहेछ। ल अब यसबाट हामी यस्तो गर्न सक्छौं पहिला 1 by यो गरौँ 1 divided by 1.5 0.66 भयो 0.66 is equals to 0.52 by sin E ओके ओके। ल यसलाई चाहिँ अब के गरौँ योलाई चाहिँ 0.52 लाई अब योलाई डिवाइड गर्दियौ यो यस्तो sin E ल्याउनलाई मीन्स 0.52 divided by 0.66 ओके। ल मीन्स हामी यस्तो गरेको sin E is equals to 0.52 divided by 0.66 और माथि E is equals to sin इन्भर्स 0.78 आयो त्यो गर्दाखेरि मतलब E is equals to अब के भयो और शिफ्ट sin 51.26 के को भ्यालु आयो E को भ्यालु आयो। ल अब यहाँ हामीलाई E को भ्यालु निस्काउनलाई भनेको थियो ओके अनि हाम्रो अब E को भ्यालु आइसक्यो। ल अब चाहिँ हामीलाई एउटा फर्मुला के थाहा छ भनेपछि डेल्टा प्लस A इज इक्वल्स टु I प्लस E यो फर्मुला थाहा छ। ल यही फर्मुलाबाट हामी यो चाहिँ अब डेल्टा को भ्यालु निस्काउँछौं डेल्टा प्लस A को भ्यालु 60 छ त्यस्तै I भन्नाले 45 प्लस E भन्नाले 51.26 ओके। ल डेल्टा इज इक्वल्स टु यो दुईटैलाई जोडेर योसँग घटाइदिनु यो दुईटैलाई जोडेर 96.26 minus 60 means 36.26 ओके। यो चाहिँ हाम्रो डेल्टा भयो यो चाहिँ हाम्रो E भयो अनि हामीलाई सोधेकै थियो E र डेल्टा को भ्यालु ओके।